आफू केही नगर्ने, अर्काले बनाएको चिज उठाउँदै आफ्नो नाम राख्ने लाज छैन नकचरोहरूलाई। यो दलीय नेताहरूलाई लाज हुँदैन। पञ्चायती व्यवस्थाले गरेको कलबट देखाएको छ, पञ्चायती व्यवस्थाले गरेको बाटोमा हिँडेको छ, पञ्चायती व्यवस्थाले बनाएको घरमा बसेर सभा भवनहरू मनाइराखेका छन्। सबै पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा मन्त्रीहरू बसिरहेका छन्, पञ्चायती व्यवस्थाले बनाएका मन्त्री क्वार्टरमा बसेका छन्, पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा आज संस्कार संस्कृति कला कौशल यो एकाडेमी राजा महेन्द्रले बनाएको एउटै झर्रा नेता थिए कोही भने त्यो राजा महेन्द्र। हजुर, झर्रो नेपाली कोही थियो भने राजा महेन्द्र। राजा महेन्द्रको जति पनि दर्शन थियो त्यो चाहिँ के भने आफ्नो दर्शन थियो, नेपाली दर्शन थियो, नेपालको लागि सोचेको थियो, नेपाली ढङ्गले आएको थियो। अचेलका नेताहरूको त खै दर्शनै छैन। बाटै कुन हो प्रजातन्त्र भन्छ प्रजातन्त्रको काम गर्दैन, लोकतन्त्र भन्छ लोकतन्त्रको काम गर्दैन, गणतन्त्र भन्छ गणतन्त्रको काम गर्दैन, भन्छ एउटा दगुड छ अर्कोतिर। गणतन्त्र भन्छन् खालि चाइनिजको नकल गरेर हुन्छ, रसियाको नकल गरेर हुन्छ। नेपालको गणतन्त्र तान्त्रिक बन्नु पर्यो। प्रजातन्त्र भन्छ भने नेपाली प्रजातान्त्रिक बन्नु पर्यो, नेपाली लोकतान्त्रिक बन्नु पर्यो। राजा महेन्द्र गलत थियो भनिकन त बिपीले नि भन्नु सकेन, सक्यो? राजा ज्ञानेन्द्रजीले सक्नु भएन। त्यसलाई हाँकेर लिएर जाँदा राजा महेन्द्रको नीति अनुसार हाँकेर लिएर गयो भने हाँके हुन्थ्यो। पञ्चलाई कमसेकम यो मान्छेले यति घुस खान्छ, यतिले यति गरेछ भनेर देखाउनु सक्यो? पञ्चायती व्यवस्थामा त्यस प्रकारको इमान्दारी पनि थियो। अहिलेको जस्तो करोडौँ पैसा खर्च गर्नुपर्ने स्थिति नै थिएन। उनले बनाएको घरहरू कहिले भत्काएन। पृथ्वीनारायण शाह बुद्धिमान थिए। 75 जिल्ला पैदल घुमेर एक नेपालीको घर दैलोमा पुगेर एक नेपालीको समस्या के छ 812 पेजको इतिहास लेखेको छु बाबु। यो देशको मूल आदिवासी जनजातिहरूको 1500 जना लेफ्टेनेन्ट र क्याप्टेन भएकोमा विरोध गर्यो मेरो भाषण गरेको बेला। अनि मैले भने त्यही गाउँमा बास बस्नु जान्छु भनेर अनि बेलुका गएर भने किन विरोध गर्यौ तिमीहरूले भने त हाम्रो सरकारले। तेरो सरकार त्यस्तो जागिर दिने भए तँलाई अहिले 1500 जनालाई लेफ्टेनेन्ट क्याप्टेन बनाएको छ त्यो कसले? तँलाई त यो देशको हावाले तँलाई वीर बनाएको छ, यो देशको ढेँडोले तँलाई वीर बनाएको छ, यो देशको पानीको सोल्जरले तँलाई वीर बनाएको छ र तँलाई दिएको भनेदेखि आज मातृभूमिलाई यत्रो कठिनाइ पर्दाखेरि त्यो उताबाट सिकाएर पठाएका काङ्ग्रेसको कुरा सुन्ने हो? तेरी भाषण गरेर गोर्खा लमजुङमा जितेको बाबु, पञ्चायतले जितेको। यो युग नै परिवर्तनको युग हो। अब सत्य युग आउँछ। म 89 वर्ष अब पुगेर 90 अब टेक्छु। म बुढीले भनेको छु याद राख्नु होला तपाईहरु त छिटाहरू हुनुहुन्छ। अवश्य सत्य युग आउँछ जस्तो मलाई लाग्छ। मैले त लेखेको छु आफ्नो लेख। रोजाना म 5-6 वटा नोटबुक लेख्छु रातको 11-12 बजे उठेर। अब यो सत्य युग आउँछ। हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज एकजना त्यस्तो व्यक्तित्वलाई बोलाएको छु। वास्तवमा उहाँको नाम नै काफी छ। भद्रकुमारी घले। पञ्चायती व्यवस्थामा उहाँ 5 पटक माननीय हुनुभयो, राज्य मन्त्री हुनुभयो, लेखक पनि हुनुहुन्छ। अहिलेसम्म 141 वटा विभिन्न पुस्तकहरू विभिन्न बुदामा जम्मा 141 वटा पुस्तकहरू लेखिसक्नु भएको छ। अत्यन्त राम्रो चित्रकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। वास्तवमा उहाँले आफ्ना लेख रचना अथवा राजनीतिमा गएर नेपालका लागि, नेपाली समाजका लागि अत्यन्त गहन महत्त्वपूर्ण योगदान गर्नुभएको छ। आज म विशेष गरी उहाँसँग यो राष्ट्रको विषयमा 30 वर्षे बहुदलीय व्यवस्था र 30 वर्षे पञ्चायती व्यवस्थाको अलिकति व्याख्या विश्लेषण अथवा तुलना पनि गर्छु। कतातिर जाँदैछ मुलुक उहाँको अनुभवलाई पनि राख्ने गर्छु। आउनुहोस् उहाँलाई म स्वागत गर्छु। नमस्कार आमा, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद यहाँलाई। यहाँको विषयमा मैले सुरुवातमा पनि भनिसकेँ। वास्तवमा राजनीति के हो भन्ने विषय सम्पूर्ण कुरा चाहिँ मलाई पञ्चायती व्यवस्थाले सिकायो। राजनीति के हो, जीवन के हो, समाज के हो
भन्ने कुरा यहाँले आफ्नो पुस्तकमा पनि आफ्नो जीवन कथामा उल्लेख गर्नुभएको छ। के रहेछ राजनीति, त्यहाँबाट सुरुवात गरौँ न आमा। अब सोधिहाल्नुभयो भाइ। पहिले म नर्स भएर जनकपुरमा काम गर्दाखेरि सबै नेताहरूको दृष्टिमा यो नर्स भने त बेस्या जस्तो थियो क्या, जसले जे गरे पनि हुन्छ भने सोच्ने। अहिले मलाई के लाग्छ भनेदेखि यो राजनीति भनेको एउटा बेस्या जस्तो। यस कारणले राजनीति त साँचो हो भनेदेखि देश बनाउने नीति हो, देशलाई अघि बढाउने नीति हो र त्यसलाई राजनीति भन्छन्। तर अहिले त राजनीति त विचित्रको राजनीति भएको छ। पैसा कमाउने राजनीति, अनेक आफ्नो अवस्थालाई राख्ने राजनीति। यहाँ देश बनाउने राजनीति के भएन बाबु यो देशमा। पञ्चायती व्यवस्थामा अहिले अब हिजोको अखबारमा मैले देखेँ तराईबाट सुरु भएको छ कि राजा आऊ देश बचाऊ भनेर ठुल्ठुला आन्दोलनहरू चलिरहेछन् अहिले। हजुर, किन यसरी भएको छ भन्दाखेरि यहाँ के भनेदेखि हाम्रा नेताहरूले गलत गरिरहेछन्। आज यो देशमा सङ्घात्मक दलीय व्यवस्थाको पहिलो विधानको पहिलो संसद चलेको छ अहिले। त यो बेलामा त राम्रो हुनुपर्छ, केपी ओलीलाई राम्ररी काम गर्नु दिनुपर्छ, अरू दलहरूले उसलाई सहयोग गर्नुपर्छ। ऊ गलत बाटोमा लागेछ भने गलत भन्नुपर्छ भनेदेखि मलाई चाहिँ अस्ति मैले एकजना यहाँ आउनु भएको थियो, उहाँले सोध्नुभयो केपी ओलीको राजनीति कस्तो लागेको छ। अहिले आएर केपी ओली के भएको छ त्यो म भन्न सक्दिनँ। तर सुरुमा जुन विधान पास गर्यो, विधान पास गरेर त्यो विधानलाई लागू गराउने जो हाउस संसद निर्वाचन गर्नु पर्यो त्यसमा उहाँले 2/3 बहुमत ल्यायो आफ्नो दलमा, नेपाल कम्युनिस्ट पार्टीको। र 2/3 बहुमत ल्याएर पनि काङ्ग्रेस त्यत्रो अवधि तक बहुमत ल्याएर बसेको काङ्ग्रेसले एउटा प्रदेशमा पनि आफ्नो राज्य स्थापना गर्नु सकेन। एक प्रदेश 2 नम्बर प्रदेश चाहिँ र अरूलाई दिएर 6 प्रदेशमा आफ्नो झन्डा लहरायो। त एउटा पार्टीलाई एउटा दलले यो काम गरेर देखाउनु राम्रो काम हो नि त, जित हो। आज विश्व परिस्थितिबाट सबै बढारिरहेको बेलामा कम्युनिस्ट पार्टी नेपालमा चाहिँ यसरी ल्यायो। पहिलो नेपालको पहिलो सङ्घात्मक दलीय व्यवस्थाको पहिलो संविधान लागू गर्ने हाउसमा 2/3 मत ल्याएर बहुमत ल्याएर दिग्विजय गरिरहेछ। अहिले नेपाल कम्युनिस्ट पार्टीले जे चाह्यो त्यो गर्नु सक्ने स्थिति छ र पनि उनले घोषणा गरेका, उनले भनेका, उनले जनतालाई आश्वासन दिएका घोषणापत्र अनुसार काम गरेर देखाउन सकेका छैन। सबै पैसा कमाउन लागेछन्, चरित्रहीन छन्, नैतिकहीन छन्, सबै आफ्ना अवस्थालाई मात्रै सबै चाहिएको छ, पद र पोजिसन सबै परिवारलाई सबैलाई यस्तो स्थितिमा लागेर अहिले यस्तो। अब रह्यो कुरो के भने म एउटा पञ्चायती व्यवस्थाको पञ्च थिएँ। म 2018 सालमा दिलबहादुर श्रेष्ठ त्यहाँ जनकपुरको अञ्चलाधीश थियो। म पहिले नर्स भएर बसेको बेलामा काम गरेको बेलामा हाम्रा त्यहाँका ठुला ठालु यसो भद्र भलादमीले भने रहेछ यो नेपाल महिला सङ्गठनमा काम गर्ने त भद्र गले जस्तो मान्छे हुनुपर्छ, उसले मात्रै नेपाल महिला सङ्गठनको काम गर्नु सक्छ भनेर भने रहेछ। अनि म छुट्टीमा आएको थिएँ। म त शास्त्री पढ्दै थिएँ बाबु त्यो बेलामा काशी विद्यापीठमा बनारसमा शास्त्री पढ्दै थिएँ। अनिखेरि त्यहाँ पछिबाट आमाले भन्नुभयो म छुट्टीमा आएको बेलामा नानी तँ आएको बेलामा अञ्चलाधीशसँग चिनाइदिए, नयाँ नयाँ अञ्चलाधीशहरू छ, हामी त गाउँमा काम गर्ने मान्छे केही न केही यसो अञ्चलाधीशहरूसँग काम कुरो पर्छ, लगेर चिनाइदिएन भन्यो। अनि आमा र छोरी एउटा भरिया लिएर 3 दिनको बाटो आयौँ, गाउँ बाटो महाभारतको छेउ बाटो। अनि जलेश्वर आएर अनि धर्मशालामा बसेर म अञ्चलाधीश भेट्न गएको त अनि अञ्चलाधीश आउनुभयो। फेरि तपाईँ भक्त कुमारी घले भन्छ मेरो आमालाई। आमाले उठेर नमस्कार, तपाईँकी छोरी बनारसमा शास्त्री पढ्ने भद्र कुमारी घले भन्छ मलाई। मैले पनि उठेर नमस्कार गरेँ। कसरी चिन्यो भनेर हामीले कहिले देखादेख पनि भए होइन, चिन्यानी होइन भने।
अनिखेर त ए सुब्बा जा 1 रुपियाँको अबिर किनेर ले भनेर त अबिर किनेर ल्याएर त बाबु मलाई त टीका लगाइदियो। तपाईँ जनकपुर अञ्चलको महिला सङ्गठनको अञ्चल सभापति भन्छ। यो विधान, यो नियमावली, यो अनुसार जनकपुर अञ्चलमा महिला सङ्गठन गठन गर्नु पर्यो, यो मैले जिम्मा तपाईँलाई जिम्मा दिएको पो भन्छ। आमाको चिन्ता नगर्नु, आमालाई के गर्नुपर्छ सबै म गर्छु। तर यो यसो गर भनेर पो भन्छ। त्यसो गरेर मैले पञ्चायती व्यवस्थामा प्रवेश गरेको अघि मैले 1 महिनामा बाबु मैले त सरलाई ती बस्दा बस्दै 1 हप्ता बस्दाखेरि 3 जिल्लामा सरलाई, महोत्तरी, धनुषाको कमिटी गठन गरेँ। 11 गाउँ पञ्चायतमा कमिटी गठन गर्ने अनि त्यही गाउँ 1 जना झिकेर जिल्ला कमिटी गठन गर्ने गरेर महिला सङ्घ गठन गरेर त्यसबाट सिन्धुली आफ्नै जिल्ला भए। रामेछाप गएँ अनि दोलखा मेरो मावल हो। अनि त्यो यहाँको विषयमा त पञ्चायती व्यवस्थामा जुन कर्म यहाँले गर्नुभयो त्यो कर्मले गर्दाखेरि नै आज समाजमा ठाडो शिर गरेर हिँडिरहनु भएको छ, अथवा सिधा आँखाले यहाँमाथि कसैले पनि हेर्न सक्दैनन्। अब नेपालको राजनीतिको विषयमा कुराकानी गर्दाखेरि अहिलेका लोकतान्त्रिक नेताहरू भनिएकाहरूले के भन्दछन् भने नेपालको विकासको बाधक पञ्चायती व्यवस्था, 30 वर्ष एउटा निरङ्कुश पञ्चायती व्यवस्था, अझ उनीहरूले त के भन्छन् भने पञ्चेहरू, यो व्यवस्थाले गर्दाखेरि नै वास्तवमा नेपाल विकास निर्माणमा धेरै पछि पर्यो। यदि त्यो व्यवस्था पहिला नै फालेर अहिलेको जस्तो व्यवस्था ल्याएको भए नेपाल हरेक दृष्टिकोणले धेरै माथि पुग्थ्यो। 30 वर्षे पञ्चायती व्यवस्था नै नेपालको ठुलो दुर्भाग्य हो भन्ने ढङ्गले व्याख्या गर्छन्। अब यसलाई यहाँले कसरी हेर्नुहुन्छ? अब यी उहाँहरूले त्यसो भने तापनि अहिले अनुभव गर्नेले त अनुभव गरिरहेछन् नि। उहाँहरू जस्ता अनुभवपोक्त प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक मान्छेहरू आएपछि एउटा मात्र पञ्चलाई घुस्या भनेर उभ्याउनु सक्यो? एउटा मात्रै पञ्चलाई कमसेकम यो मान्छेले यति घुस खाएको छ, यतिले यति गरेछ भनेर देखाउनु सक्यो? पञ्चायती व्यवस्थामा त्यस प्रकारको इमान्दारी पनि थियो। हेर्नुहोस्, त्यसरी पञ्चहरूले काम गरेका थिए। कहिले हामीले त मैले पाँचवा चोटि चुनाव मैले लास्ट चुनाव लडेको चाहिँ र सिन्धुली जिल्लाको 36 सालको जनमत सङ्ग्रहपछि सिन्धुली जिल्लाको प्रतिनिधि भएर चुनाव लडे बाबु। पैसा यसो 1-2 बिघा खेत बेचे अनि प्रत्येक गाउँ पञ्चायत सबै आफ्नै चिनेका गाउँ पञ्चायत थिए गएर अनिखेरि ल के चाहिन्छ तपाईँहरूलाई? स्कुलको छाना भने ल कति हाते कति लम्बाइ, यति फुट लम्बाइ यति चौडाइ, ल त्यसमा यति जस्ता भए पुग्छ ल स्कुलको छाना। को मेरो मलाई प्रतिनिधि चाहियो, म फेरि आउन 55 गाउँ पञ्चायत थियो, फेरि म दोहोऱ्याएर आउनु सक्दिनँ भनेर एजेन्ट पनि त्यहीँ राखिदिन्थे। कति बाहुनेहरू छन्, कति जनजातिहरू छन्, यति बाहुने ल यति बाहुनेहरूलाई चिया खाने पैसा यो, यति जनजातिहरूलाई जाँड खाने पैसा भयो, यो जाँड राखेर जाँड साड पकाएर खानु भनेर कुनैलाई स्कुलको छाना, कुनैलाई फर्निचर, कुनैलाई कुलो, कुनैलाई खानेपानी, कुनैलाई सानो कलबड यसरी दिएर मैले सिन्धुली खुल्ला त्यो हाम्रो पालोमा त्यस्तो विधि पैसा खर्च गर्न अहिलेको जस्तो करोडौँ पैसा खर्च गर्नुपर्ने स्थिति नै थिएन। हामी त काठमाडौँमा बसेर अहिलेका नेताहरूले के कुरा गर्नुहुन्छ? उहाँहरूले विकास अहिले हामीले यो गरेछ भनेर देखाउनु सकोस् न। पञ्चायती व्यवस्थाले गरेको कलबट देखाएको छ, पञ्चायती व्यवस्थाले गरेको बाटोमा हिँडेको छ, पञ्चायती व्यवस्थाले बनाएको घरमा बसेर सभा भवनहरू मनाइराखेका छन्। सबै पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा मन्त्रीहरू बसिरहेछन्, पञ्चायती व्यवस्थाले बनाएका मन्त्री क्वार्टरमा बसेका छन्, पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा आज संस्कार, संस्कृति, कला, कौशल यो एकाडेमी राजा महेन्द्रले बनाएको भनेदेखि अब अहिलेका नेताहरूले पञ्चायती व्यवस्थाका भन्नु त भन्छन् उनीहरूले कालो पञ्चायती व्यवस्था, तर त्यो भन्नु नै गलत। मैले मेरो अध्ययनमा चाहिँ म राजनीति जान्ने मान्छे त थिइनँ,
सिकेँ, पञ्चायती व्यवस्थामा सिकेँ। र मेरो अनुभवमा एउटै झर्रा नेता थिए कोही भने त्यो राजा महेन्द्र। हजुर। झर्रो नेपाली कोही थियो भने राजा महेन्द्र। 75 जिल्ला पैदल घुमेर एक एक नेपालीको घर दैलोमा पुगेर एक एक नेपालीको समस्या के छ, एक एक नेपालीको कसरी गर्दाखेरि कुन क्षेत्र चाहिँ र के गर्दाखेरि कसरी उन्नति गर्नु सक्छ भन्ने त्यो सबै बुझेका एउटै नेता थिए ती राजा महेन्द्र। म मान्छु राजा महेन्द्रलाई। र अब अहिले उनीहरूले जे भने तापनि हामी त सहेरै बसेका छौँ। म पञ्चायती व्यवस्थाका पञ्च भए तापनि सबै विश्वभरि प्रजातन्त्र आएको छ। राजा बिनाको दलहरूले राजनीति चलाएको छ र उन्नति प्रगति गरेको छ भने हाम्रो देश पनि अब यो नेपाल देश त हजुर भाइ कस्तो भने स्वर्गको एउटा सानो टुक्रा। हजुर हजुर। मेरो जिल्ला सिन्धुली, अनि सिन्धुलीको मान्य भएपछि स्कटल्यान्डको यो मल्ल होटेल बनाउने, एभरेस्ट होटेल बनाउने स्कटल्यान्डको एउटा टेक्निसियन हुनुहुन्थ्यो, पर्यटक पनि हुनुहुँदो रहेछ उहाँ। उहाँसँग मेरो भेट भयो। अनि मैले ती लोग्ने स्वास्नीलाई लिएर गएँ। बिहान एउटा कुखुरा खानिदिनु पर्थ्यो, बेलुका एउटा कुखुरा उसिनेर, अनि यसरी गरेर फेरि पानी नखाने जुसहरू खुवाउनु पर्ने। त्यस्तो गरेर त्यति खर्च गरेर मैले सिन्धुली जिल्ला घुमाएँ। अनि त्यो बुढो राजा महेन्द्रको पालोमा त्यसरी मैले सिन्धुली जिल्ला घुमाउँदाखेरि उहाँ के भन्थ्यो भने विश्वमा नम्बर 1 को पर्यटनको दृष्टिले नेपाल, नेपालमा नम्बर 1 को पर्यटनको दृष्टिले तेरो जिल्ला सिन्धुली भन्थ्यो। र यसरी मैले मेरो जिल्ला दिउँसै 3-4 बजे दिउँसै बास बसु भन्छ बुढा, महाभारतको डाँडाको एउटा चौरीमा। यति बेला के बास बस्नु, फेरि उनीहरूलाई कुखुरा चाहिने, यस्तो गर्ने, तँलाई खाने पनि छैन, गाउँ पनि छैन, यहाँ गाउँमा गएर बस्नु न भन्दा होइन यहीँ बस्ने भन्यो। भाषा त्यति नजाने त पनि त्यहाँ बस्यो। भरे त बाबु त्यो विहङ्गम भारतको सिन, नाइट सिन देखाउनलाई पो रहेछ त्यो बुढाले त त्यहाँ बास राखेको। त्यो महाभारतको उच्च टारबाट त्यो भारततिर हेर्दा त आमा कालो रेशमको साडीमा सिताराको बुट्टा हाले जस्तो देख्ने सबै त्यो भारतको सिनहरू त त्यस्तो सिन देखाउनु पो त्यसरी राखेको छ भनेदेखि अब अहिलेका नेताहरूले जति फुर्ती लाए तापनि, जति जे गरे तापनि मलाई के लाग्छ भने राजनीतिको अलिअलि सही ढङ्ग र ढाँचा, राजनीति के हो, राजनीति कसरी गर्नुपर्छ भनेर सिकाएको त कसले भन्दाखेरि पञ्चायती व्यवस्थाले हो। 30 वर्ष। अब अहिले पञ्चहरूले जसरी व्याख्या गरे पनि अथवा बहुदलले जसरी व्याख्या गरे पनि व्याख्या आफ्नो ढङ्गले गरेका होलान्, तर कामको आधारमा, विकास निर्माणको आधारमा कुन व्यवस्था राम्रो थियो, कुन व्यवस्थाले बढी विकास दियो, त्यो त तपाईँ हाम्रो अगाडि छर्लङ्ग नै छ। नेपाली जनताले मूल्याङ्कन गर्ने हो। नेपाली जनताले मूल्याङ्कन गर्ने हो र नेपाली जनताले अहिले मूल्याङ्कन पनि गरिरहेछन्। अब कुरो के आयो भने पञ्चायत र बहुदल बीच एक खालको दुष्भाव अथवा दुश्मन थियो, के थियो वास्तवमा? त्यसो त धेरै फरक थियो। हजुर। पञ्चायती व्यवस्था एकतन्त्रीय व्यवस्था, अब यो चाहिँ बहुदलीय व्यवस्था भयो होइन। यसमा अब प्रजातन्त्र भनेर जो आज हाम्रा राजा चाहियो भन्ने कमल थापा भन्छन्, यिनका अलग नीति छन्, अलग सिद्धान्त छन्। नेपाल हिन्दू हुनुपर्छ, हिन्दुस्तानले हिन्दूपन चाहिन्छ भनेर भनेन, छोडिदियो भने नेपालले हिन्दूपन किन चाहियो? यो त बहुजाति, बहुभाषी, बहुसंस्कार, बहुसंस्कृति पुगेको देश हो। यहाँको मूल आदिवासीहरू हामीहरूलाई सोध्नुहुन्छ भने नवबुद्धदेखिको हाम्रो इतिहास छ बाबु। गुरुङ, मगर, राई, लिम्बू यिनीहरू जति छन् यी उत्पत्ति भएका इतिहास मैले खोजेको छु। इतिहासमा 575 पेजको वेद लेखेको छु, अनि 812 पेजको इतिहास लेखेको छु बाबु, यो देशको मूल आदिवासी जनजातिहरूको। भनेदेखि नेपाल देश यस्तो भए तापनि विश्वमा वीरतामा विश्वलाई कहलाइदिएको छ, इमान्दारीमा विश्वमा कहलिएको छ।
र मेहनत र पसिना बगाउनुमा हाम्रा नेपालको मुकाबलामा आएको छैन अरू। जसभने हामी त्यस्ता देश नेपाली हौँ र त्यस्ता आफ्नो देशलाई बनाएर त्यो बेलामा न प्रजातन्त्र थिए, न लोकतन्त्र थिए, न गणतन्त्र थिए, न विकास थिए, न केही थिए। त्यस्तो बेलामा पनि त्यसरी आफ्नो बडप्पन, आफूमा भएको विजय, जनमत सङ्ग्रहको बेलामा एक फेर उहाँ लमजुङ गए। लमजुङ गएपछि अनिखेरि भाषण गर्दै गएपछि एक ठाउँमा भाषण गरेको त त्यो गाउँमा त 15-16 जना लेफ्टेनेन्ट र क्याप्टेन रहेछ हेर्नुहोस् बाबु। अनिखेरि 15-16 जना लेफ्टेनेन्ट र क्याप्टेन भएकोमा विरोध गर्यो मेरो भाषण गरेको बेला। अनि मैले भने त्यही गाउँमा बास बस्नु जान्छु भनेर अनि बेलुका गएर भने किन विरोध गर्यौ तिमीहरूले भने त हाम्रो सरकारले। तेरो सरकार त्यस्तो जागिर दिने भए तँलाई अहिले 15-16 जनाले लेफ्टेनेन्ट र क्याप्टेन बनाएको छ। त्यो कसले? यो देशको चिसो पानी, यो देशको ढेँडोको ताकतले त्यो देखेर तँलाई लेफ्टेनेन्ट र क्याप्टेन दिएछ। दिने भएदेखि त्यो टोकरीमा टाउको हालेर सुत्ने मधेसीलाई रेलको स्टेसन सुत्ने लोक्ने मान्छेहरूलाई दिने थिएन। तँलाई त यो देशको हावाले तँलाई वीर बनाएको छ, यो देशको ढेँडोले तँलाई वीर बनाएको छ, यो देशको पानीको सोल्जरले तँलाई वीर बनाएको छ र तँलाई दिएको भनेदेखि आज मातृभूमिलाई यत्रो कठिनाइ पर्दाखेरि त्यो उताबाट सिकाएर पठाएका काङ्ग्रेसको कुरा सुन्ने हो? तेरी भाषण गरेर गोर्खा लमजुङमा जितेको बाबु, पञ्चायतले जितेको। अब यो बडो अप्ठ्यारो कुरो के भने पञ्चायती व्यवस्थाले जुन खालको विकास दियो, जुन खालको समृद्धि दियो अथवा जुन एउटा जग बसालिदियो त्यही जगमा छ नेपाल र नेपाली। त प्रश्न एउटा के आयो भने नि यो व्यवस्था भन्दा त त्यो व्यवस्था अति उपयुक्त हरेक दृष्टिकोणले, तर किन ढल्यो पञ्चायती व्यवस्था? त्यो त सरल कुरो छ नि बाबु। जो चिज पनि अब अहिले तपाईँहरूले यो मोबाइल नभइकन आजकलका नानीहरूलाई हुन्छ। अब त पढाइ पनि मोबाइल, किनभने कुनै पनि नयाँ चिज आउँदाखेरि त्यो नयाँ चिजतिर आकर्षित हुन्छ मान्छेहरू। अब आज विश्वभर यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने चिजहरू आएर सारा चाइनामा के गरिसक्यो, जापानमा त्यत्रो फर्स्ट युद्ध र सेकेन्ड युद्धले ध्वस्त पारेको जापान आज सबभन्दा ज्यादा। अब यो ढल्ने कुरामा चाहिँ अहिलेका लोकतान्त्रिक नेताहरूले के आरोप लगाउँदछन् भने त्यति बेला एकात्मक निरङ्कुश शासन थियो, राजाहरूले आफ्नै खालका मानिसहरूलाई मात्र च्याप्ने गर्दथे, जनतामा स्वतन्त्रता थिएन। विकास निर्माणका दृष्टिकोणले पनि खालि नजिकका अथवा आफूले चाहेका आफ्नै वरिपरिका भारदार परिवारलाई मात्र च्यापेर हिँड्थे। त्यस कारणले त्यो व्यवस्था ठिक पनि थिएन र जनताले मन पराएनन्। त्यस कारणले 46 सालमा लाखौं जनता सडकमा ओर्लेर त्यो व्यवस्था ढाले भन्छन्। यी सब गलत हुन्। राजा महेन्द्र मरेपछि के भने राज संस्थाहरूको, राजा वीरेन्द्रको पनि पुरा सत्यानाश भयो। हजुर। भएपछि कोही राजा ज्ञानेन्द्रजीले सक्नु भएन। त्यसलाई हाँकेर लिएर जानु, राजा महेन्द्रको नीति अनुसार हाँकेर लिएर गयो भने हाँके हुन्थ्यो, सक्नु भएन। अब राज संस्थाहरू लथालिङ्ग भए, ढिलम ढाल्ला भए। अब रह्यो कुरो के भनेदेखि कि जनताले त्यो बेलामा यसरी बहुदलको चाहिँ यस्तो भयो, पञ्चायती व्यवस्थाका यो चाहिँ र सोराहना गलत हो। किन म गलत भनेर भन्छु भनेदेखि एक त अघि नै मैले भने कि एउटा पनि पञ्चहरूलाई घुसिया बनाउनु सकेन। यी बहुदलीयहरू आएपछि यिनकै हातमा आए नि, सबै आएपछि त एउटा न एउटा पञ्चलाई बनाउनु पर्थ्यो। त्यो बेलाका पञ्च लोकेन्द्र बहादुर छन्, अहिले त पनि हाँकेर बसिरहेछ। त्यो बेलाका पञ्चहरू राजेश्वर देवकोटाहरू हाँकेर बसिरहेछन्। त्यो बेलाका बहुदलीय व्यवस्थाबाट चुनालेर ल्याएका नेताहरू अहिले पनि छँदैछन् भने त्यो बेलामा पञ्चायती व्यवस्थामा जो काम गर्ने 101 कञ्चन थिए। एउटा मास्टर भएर बस्नुभएको हाम्रो लास्टमा प्रधानमन्त्री हुनुभएको थियो,
मरिचमानजी मरिचमान सिंह भन्नुहोस् त त्यत्रो नाकाबन्दी गर्दाखेरि त्यो नाकाबन्दीलाई मुकाबला गर्छ। अहिले यिनीहरू थरथर काँप्छन्, यिनीहरूको पासमा केही हुँदैन। पञ्चायती व्यवस्थामा विकासै भएको थियो त्यो बेलामा, जुन बेलामा मरिचमान थिए, जुन बेलामा केही विकास भएको थियो गर्यो। राजा महेन्द्रले 30 वर्षमा जो अलिअलि यसो घरहरू बनायो, बाटोहरू बनायो, जो आवश्यक गर्यो, त्यो बेलामा यसरी अहिलेको जस्तो विकासको मुहान फुटेको थिएन। अहिलेको जस्तो विदेशबाट यसरी अहिले त रेमिटेन्सले मात्र विदेशमा गएका हाम्रा नौजवानहरूको आर्थिकताले मात्र देश चल्नु सकेको छ भने यस्तो सबै आय आर्जन हुँदा पनि यिनीहरूले कमसेकम एउटा चिज त देखाओस् कि यो चाहिँ हामीले गरेको हो भनेर देखाउन सकोस् न, कि यो भवन चाहिँ हामीले बनाएको हो, यो बाटो चाहिँ हामीले बनाएको हो, यो उद्योग धन्दा सबै त्यो बेलामा भएर गएको उद्योग सब गा चाहिँ बालाजीको उद्योग धन्दा सब गएको छ। त्यो बेलाको भिरकुटी कारखानाहरू सबै खत्तम भइरहेछ भनेदेखि के यिनीहरूले कुराकानी गर्ने? कतिपयले चाहिँ राजा महेन्द्रको विषयमा 2017 सालमा राजा महेन्द्रले जुन कदम चाले त्यो वास्तवमा उपयुक्त थिएन। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई परास्त गरेर जुन खालको निरङ्कुश कदम चाले त्यो दुर्भाग्य थियो। राजा महेन्द्रलाई त्यसरी पनि व्याख्या गर्छन्। यी आजका नेताले व्याख्या के गर्ने? राजा महेन्द्र गलत थियो भनिकन त बीपीले नि भन्नु सकेन, सक्यो? बीपीले पनि भन्नु सक्नु भएन र राजा महेन्द्रलाई बीपीले पनि साथ जेल हाले तापनि बीपीले पनि त्यो पञ्चायती व्यवस्थामा जुन प्रकार जुन जग बन्यो पञ्चायती व्यवस्थामा त्यो चिज राजा महेन्द्रको जति पनि दर्शन थियो त्यो चाहिँ के भने आफ्नो दर्शन थियो, नेपाली दर्शन थियो, नेपालको लागि सोचेको थियो, नेपाली ढङ्गले आएको थियो। र अब अचेलका नेताहरूको त खै दर्शनै छैन। हजुर हजुर, बाटै कुन हो? प्रजातन्त्र भन्छ प्रजातन्त्रको काम गर्दैन, लोकतन्त्र भन्छ लोकतन्त्रको काम गर्दैन, गणतन्त्र भन्छ गणतन्त्रको काम गर्दैन, भन्छ एउटा दगुड्छ अर्कोतिर। खालि आपसी गुटबन्दी गरेछ, आपसी लडाइँ गरेछ, बस्या छ। अब अहिले त सबैले देखाएको छ नि, अफ्रिकन कन्ट्रीमा साना देशहरूले कति प्रगति गरेको छ, चाइनाले कति प्रगति गरेर देखाइसक्यो भनेदेखि त्यत्र क्रान्ति गरेका देशहरूले सबैले अहिले त अहिलेको जमानामा राजा महेन्द्रको पालामा त्यसरी देखाउने चिजहरू थिएन। अहिले त सिक्ने कसरी सानो देशहरूले पनि आफ्नो उन्नति गरेछ, प्रगति गरेछ, देशलाई उँभो लगाएछ। हाम्रो जस्तो देश बाबु नेपाल भनेको त एउटा कस्तो भने विश्वमा यस्तो धरती नै छैन। यो विश्वमा जहाँ जे फलेको छ त्यो सबै ल्याएर यो धरतीमा हामी रोपेर फलाउनु सक्छ, फुलाउनु सक्छ, त्यसलाई व्यापारको रूपमा लानु सक्छ। तर हाम्रो धरतीमा भएको चिजहरू उनीहरूले गर्नु सक्दैन, किनभने आबहावा वातावरण मिल्दैन भने। यो नेपाल त्यस्तो धरती, त्यस्तो जरी, त्यस्तो बुटी, त्यस्तो अनेकको रत्नहरू भएका थिएन। यहाँ कि सङ्गमरमरको लागि यत्रो टुक्राको लागि कति मर्छन्। यहाँ पहाडको पहाड सङ्गमरमर छ, यहाँ पहाडको पहाड मानिकहरू छन्, यहाँ पहाडको पहाड अनेकका ज्वेलरीहरू छन्, यहाँ पहाडको पहाड सुन छ। सुन त अहिले पनि बोटेहरूले धोएर बलौटा धोएर सुन निकाल्छन् भने त्यस्तो यो धनाढ्य देश। अब यसलाई अब भन्नुहोस् त विश्वमा सेकेन्ड जलस्रोत भएको देशको मान्छे अरूसँग भिख माग्छ अरे, ल फल्नासँग बिजुली देऊ, ढेस्कासँग बिजुली देऊ। आफ्नो अहिले बरु जनता आफै जागृत भएर धमाधम निकाल्दैछन्, 25 का 26 को निकालेर आफ्नो बत्ती बाल्दैछन् भनेदेखि एउटा यसरी यहाँ नेता भएन बाबु। देशलाई नेपाललाई चिन्ने, नेपालीलाई चिन्ने र नेपालको वातावरणमा टिक्नु सक्ने र त्यसरी सोच्नु सक्ने नेता भएन। खालि अर्काको हाइमा थैमा गणतन्त्र भन्छन्, खालि चाइनिजको नकल गरेर हुन्छ, रसियाको नकल गरेर हुन्छ। नेपालको गणतन्त्र तान्त्रिक बन्नु पर्यो। प्रजातन्त्र भन्छ भने नेपाली प्रजातान्त्रिक बन्नु पर्यो, नेपाली लोकतान्त्रिक बन्नु पर्यो। अनि मात्रै त्यो मान्छे उँभो लाग्छ, गर्नु सक्छ। नेपालको राजाहरूको विषयमा भन्दाखेरि कमी कमजोरी आफ्नो ठाउँमा थियो होला, तर
नेपाललाई जुन जगमा उभाइदिए, नेपाललाई उक्रिएको नेपाललाई जसरी एक बनाइदिए, प्रत्येक राजाहरूको आफ्नो योगदान छ नेपालको भूमिमा। तर पछिल्लो समय के आरोप लाग्दै गयो भने नेपालको राज संस्था ढल्नुमा, राजाहरूको शासन हट्नुमा, राजाहरूले गलत मान्छेलाई प्रश्रय दिए, गलत मान्छेहरूलाई छनौट गरे, न नेपाली जनताले राज संस्थाको अन्त्य गरेको हो। यो त खालि उसले छनौट गरेका गलत व्यक्तिहरूको कारणले गर्दाखेरि अथवा उसैको कारणले गर्दाखेरि राज संस्थाको अन्त्य भयो र नेपालमा गणतन्त्र आयो भन्छन् नि। अब भन्नु त अहिले जे भने पनि भयो बाबु। हजुर हजुर। हुन पनि त्यस्तो सोच्नु एउटा स्वाभाविकै जस्तो पनि छ हगि। अब त्यत्रो राजदरबारभित्र 9 जनालाई हत्या गर्नु भनेको सानो कुरो होइन नि। आर्मी ती बस्ने, प्रहरी ती बस्ने, त्यत्रो सारा सेनम्यान सबै ती बस्दा पनि त त्यो सानो एउटा मान्छेले गरेर गर्ने होइन। त्यो षड्यन्त्र त ठुला ठुला राष्ट्रहरू मिलेर गरेको षड्यन्त्र थियो। खैर अब त्यो षड्यन्त्र जो भयो, राजतन्त्र जो अब त्यो राजतन्त्रमा काम गर्नु नसक्, त्यसै राजा त्रिभुवनले गाँथ र गादी उसमा लगाएर देश छोडेर गएको थिएन नि। सबै त्यो अब राणाहरू अलग थिए, 5 सरकार अलग, 3 सरकार अलग थिए। अब त्यस्तो बेलामा राजालाई त थापाना बनाइराखेको थियो। 3 सरकारहरूले सारा खान्थे, उनीहरूको छोरा जन्मन साथ जर्नल हुने त्यस्तो सिस्टमहरू बसाएको थियो। त्यस्तै गरे तापनि तर नेपालीहरूको चल्ती चलन परम्परामा एउटा ढङ्गले ढालेर लिएर गएका थिए। जस्तै चन्द्र शमशेरले त्रिचन्द्र कलेज बनाइदिए। चन्द्र शमशेरले नै यो बिजुली सबभन्दा पहिले नेपालमा झिक्ने पनि चन्द्र शमशेरै हो। त्रिचन्द्र कलेज बनाउने पनि चन्द्र शमशेर नै हो भन्ने त्यो बेलाको जो चिज आज रानी पोखरी, त्यो बेलाको रानी पोखरी आज हामीलाई चाहिएको छ भनेदेखि त्यस्तो त्यस्तो चिजहरू बनाएर त्यस्ता मठ, त्यस्ता मन्दिर, त्यस्ता घरहरू, त्यस्ता झ्याल, त्यस्ता ढोका, एक एक चिजहरू त्यो पुरानो जमानाको मुकाबला यिनीहरूले गर्नु सक्छ। अहिले संरक्षण राखेको छ। ल पृथ्वीनारायण शाह आएर पनि त्यसलाई त मेटाएन नि। त्यो पौराणिक कालको जो हाम्रो इतिहास थियो, जो हाम्रो संस्कार थियो, जो हाम्रो संस्कृति थियो, त्यसलाई मेटाएन। अब यहाँ त के राजा त्रिभुवनको साथमा राजा महेन्द्रले मात्र साथ नदिएको भए नि सफल हुन्थ्यो त त्यो क्रान्ति। राजा त्रिभुवनले गाँथ र गादी बाजी लाएर इन्डियातिर गएर जनतालाई प्रजातन्त्र दिलाउन, जनतालाई लोकतन्त्र दिलाउनु, जनतालाई गणतन्त्र दिलाउनलाई भारततिर लागे भनेदेखि राजा महेन्द्रले मात्रै साथ नदिएको भए पूर्ण हुँदैन थियो। राजा महेन्द्र, रानी रत्नाले साथ दिएर यिनीहरू भारतमा गएर बसेर अनि त्यो 3 सरकारहरू चाहिँ गलगुल गलेर अनि लिएर आए, स्वागत गरेर भनेदेखि अब त्यो अहिलेको रत्न पार्कमा शङ्करधर पार्क भनेर यिनीहरूले परिवर्तन गर्दैछन्। त्यसरी इतिहास मेटाउनु हुँदैन। त्यो रानी रत्नाले भारत ससुरालाई साथ दिएर भारत गएको त्यो केही होइन। यी नेताहरू, यी दलीय प्रजातन्त्र नेताहरू, ये लोकतन्त्रीय नेताहरू, ये गणतन्त्र नेताहरू के सोच्छन् आफूलाई? यसरी त्याग गर्ने मान्छे म अब पञ्चायती व्यवस्थाको पञ्च हो। मैले त्यही अनुभव तपाईँको म अलिकति सुनाउन चाहन्छु हाम्रा आदरणीय दर्शकलाई। के भन्छन् भने पञ्चायती व्यवस्था तपाईँहरूले भोग्नु भएन, देख्नु भएन, त्यस्तो निरङ्कुश व्यवस्था थियो। त्यहाँ त वास्तवमा राजालाई ठाडो शिर हेर्न पनि सकिँदैन थियो, सिधै खुट्टामा गएर ढोग्नु पर्थ्यो। एउटा कुरा। अर्को कुरा के भन्छन् भने त्यति बेला जातीय समस्या यति विकराल अवस्था थियो। अहिले जस्तो त्यहाँ त अन्तर्जातीय विवाह गर्ने होइन, सोच्न पनि सकिँदैन थियो, त्यस्तो व्यवस्था थियो भन्छन्। पञ्चायती व्यवस्था भएका मान्छेहरूले, अब हामीले पञ्चायती व्यवस्था भोग्न पाएनौँ, तपाईँहरूलाई के थाहा र त्यो व्यवस्था भन्छन् नि। अब तपाईँ आफै भुक्तभोगी, आफै 5 पटक माननीय भइसक्नु भएको, के थियो वास्तवमा आम नेपाली दर्शकलाई बताइदिनुहोस्। गलत हुन् यी जस्तै दमाई भए, सार्की भए, कामी भए,
अब यो छ, यो हिन्दू व्यवस्थाले ल्याएको पछौटेपन हो। हाम्रो जो मूल आदिवासी मूल जनजातिहरू जो कि बुद्ध मार्गीबाट जो आयो त्यसको भिन्दै व्यवस्था छ बाजु। त्यो व्यवस्थामा केही छैन त्यस्तो। अब एउटा मान्छे तल्लो जातलाई गयो भने सबै समाजले भन्यो होइन त्यसलाई त आफ्नो जातमा ल्याउनु पर्छ, त्यो नभइकन त हुँदैन भन्यो भने थपक्क सबैजना बसेर फुरु एउटा कचरामा रक्सी लियो, त्यो रक्सी सबै त्यो कचराको सबैले खाएपछि उसको जात आयो। यस्तो यहाँको मूल आदिवासी जनजातिहरू छ त्यसमा यस्ता जातपातका कुनै समस्या नै छैन, आज तक छैन। र यो सबै जातपात यो फल्ला कामी हो, फल्ला दमाई हो, यो सार्की हो, यसले छुवाको खानु उसले मूल आदिवासी जनजाति गुरुङ गाउँमा गएर तपाईँ हेर्नुहोस्, राई गाउँमा गएर तपाईँ हेर्नुहोस्, थकाली गाउँमा तपाईँ यस्ता जातिपाती नै छैन सबै। फेरि उनीहरूको कति सजिलो, हाम्रो गुरुङहरूको चाहिँ दाल ढेँडो, कोदोको पिठोको ढेँडो र दाल पकाएर अनि सबैलाई बाँडे। त्यो जो तल्लो जातमा गएको छ त्यो जातलाई अब बाहुनलाई पहिला गरे, त्यसलाई त ल्याउनु पऱ्यो आफ्नै जातमा भनेदेखि के गर्ने त भन्दाखेरि दाल ढेँडो त्यसले पकाएर सबैलाई खुवाएपछि जात भयो सबै ल आयो, फेरि कसैले कुरा गर्ने होइन। त्यस्ता परम्परा आज तक छ भने यो सबै छ्यासके कुरा गर्ने, यो कामी हो, यो दमाई हो, यो कसले भन्छ त्यही छेत्री बाहुनले, यो आर्य धर्मले भन्छ। उनीहरू त भन्ने पनि आफै गर्ने पनि आफै, उनको संस्कार पो त्यस्तो छ। नेपालको संस्कार, नेपालको आज जनजाति नेवार जातिमा सहर बजारमा कति ठुल्ठुला पर्वहरू, कति ठुल्ठुला ऊ सबै हुन्छ। त्यो राजा पृथ्वीनारायण शाहले आफू पपुलर हुनलाई त्यो सबै पालन गरे। उनले बनाएको घरहरू कहिले भत्काएन। पृथ्वीनारायण शाह बुद्धिमान थिए। पृथ्वीनारायण शाहले आफ्नो जग बसाउनुलाई भारतबाट आएका मान्छे आफ्नो जग बसाउनु शाह वंश आएर आफ्नो नेपालमा राज्य गर्नु छ भनेदेखि यो परम्परा नेपालीहरूले मानेको परम्परालाई मान्नुपर्छ भनेर ती सबै परम्परालाई मानेर सारा आज त इन्द्र जात्रा मनाउने, उहाँ के गोर्खादेखिको सबै फुलपातीमा लिएर आउने यस्ता परम्परा यस्ता संस्कारहरू आज नेवार जातिको जति पनि यहाँ संस्कार छ उसले छुँदै छोएन भने पञ्चायती व्यवस्था। एउटै कुरो मलाई अहिलेको प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक नेताहरूसँग मलाई एउटै कुरो भन्नु छ कि कमसेकम हामीले यो गरौँ प्रजातन्त्रमा। 7 सालदेखिको आज तक त उनीहरूले गरे नि, अलि दिन यसो जेल पसे पनि यसो गरे पनि केही त गरिरहेको छ नि, के गरे त? एउटा मिलेर एक भएर काम गर्नु त सकेका छैन, केही त गरेको देखाउनुहोस्। आफू पनि गर्दैन अर्कालाई गर्नु पनि दिँदैन। हजुर हजुर, अलिकति नेपालको वर्तमान राजनीतिको विषयमा कुराकानी गरौँ अब। अहिले सत्तापक्षभित्रै पनि एक खालको कलह छ, झगडा छ, गुट उपगुट छ, सँगसँगै प्रतिपक्षी दलको अवस्था पनि त्यस्तै छ। के गर्ने, देशलाई कसरी विकास निर्माणको रूपमा अगाडि बढाउने उनीहरूसँग केही पनि भिजन छैन। उनीहरू आफै अस्थिर भएका छन्। के गर्ने त? हाम्रो बाटो के त? कता जाने त? देश निर्माण गर्नको लागि त भिजन चाहियो, स्थिरता चाहियो, सबै कुरो चाहियो। आज उनीहरू आफै नै अस्थिर भएका छन्। एउटा त्यो अवस्था छ। अर्को, जनतामा व्यग्र रूपमा असन्तुष्टिहरू बढेका छन्। सँगसँगै वास्तवमा यो व्यवस्थाले काम गर्दैन। यो व्यवस्थाको विरुद्धमा, नेताको विरुद्धमा ठाउँ ठाउँमा चर्को स्वरहरू पनि सुनिएका छन्। कतिपयले अब कार्यक्रमहरू पनि अगाडि सार्दैछन्। के हुन्छ अब? यी नेताहरूलाई नै निरन्तरता दिएर, यही व्यवस्थालाई निरन्तरता दिएर नेपाल समृद्ध विकासतर्फ लाने हो कि अथवा इतिहासलाई फेरि पल्टाउने हो कि अथवा समय त्यस्तो आइपुगेको हो कि कसरी अध्ययन गरिरहनु भएको छ यो पछिल्लो नेपालको राजनीतिक गतिविधिलाई? बाबु, नम्बर 1 त यो कोरोना भाइरस जो फैलिएको छ विश्वभरि, यो युग परिवर्तन हुँदैछ जस्तो मलाई लाग्छ। मैले आफ्नो अहिले जो लेख्छु मैले लेखहरू त्यस लेखमा मैले लेखेको छु कि अवश्य पनि अब यो ठुलो जति पनि द्वापरमा राम आए
कत्रो रावणलाई मारेर युग परिवर्तन गर्यो। त्रेता युगमा कृष्ण आए, महाभारत जस्तो युद्ध भएर युग परिवर्तन गर्यो भनेदेखि यो कलियुग अब गएर सत्ययुग आउँछ जस्तो मलाई लाग्छ। नम्बर 1। नम्बर 2 चाहिँ र अब यी नेताहरू त्यो आफू माउरी के गर्छ भने माउरीको राना मारिदियो भने माउरीहरू आफै झगडेर आफै मर्छन्। त्यस्तै यो अहिले भएका छन्। यिनले जति पञ्चायती व्यवस्थालाई गाली गरे तापनि ती राणाहरूलाई गाली गरेर के गर्ने? राणाहरूको नाम अहिले यहाँ जति सबै कमारा कमारी राख्थे बाबु पहिलेका धनाढ्यहरू, अनि त्यही कमारा कमारीहरू राखेर चाहिँ जुवा खेल्थे। चन्द्र शमशेरको पालामा कमारा कमारीको अम्लेस गराएको पशुपतिको झुकुटीमा बाटो सम्पत्ति झिकेर भनेदेखि अर्कालाई भन्नु पञ्चायती व्यवस्थालाई जति गाली गरे तापनि, ती राणाहरूलाई जति गाली गरे तापनि, ती राजाहरूलाई जति गाली गरे तापनि आफूले त गरेर देखाउन त राम्रो। अहिले त अहिलेको युगमा अहिलेको युग त कस्तो युग भएको छ भनेदेखि क्षणिक युग। एउटा सानो कुरो भयो भने विश्वमा एकैचोटि फैलिन्छ। त्यस्तो युगमा आएर पनि अहिलेका जो हाम्रा प्रजातान्त्रिक नेताहरू, अहिलेका गणतान्त्रिक नेताहरू, अहिलेका लोकतान्त्रिक नेताहरू सुतेर बस्ने, अहिले केही गर्नु सकेका छैन। खालि काठमाडौँको जति पनि पुलहरू सबै बिग्रेका छन्, ती पुलहरू के गराएका छन् यिनले भने थप्दै कोष थप्दै समय थप्दै झिक्दै खाँदै, कोष थप्दै समय थप्दै झिक्दै खाँदै, बाटो त्यस्तै छन्। त अर्कालाई के भन्ने? अर्कालाई औँल्याउनु त राम्रो भएन नि। आफ्नो अनुहार पनि हेर न ऐनामा कमसेकम कि आफूले के गरिरहेछ। अब त्यो पञ्चायत हाँक्ने नेताहरूले अहिले उनीहरूलाई हाँकिरहेछ। लोकेन्द्र बहादुर छन्, अहिले कमल थापा गुन्डा भन्थे त्यो बेलामा, ल यो यस्तो उस्तो भन्थ्यो। अहिले उनीहरूलाई हाँक्नेमा आएछ। अहिले सारा तराईतिर आन्दोलन राजा चाहियो भनेर आन्दोलन मचाइराखेको छ भनेदेखि यो सबै आफैले विचार गर्नुपर्ने हो। अहिले उनीहरू त राणा हराका माउरी जस्ता लड्या छन्, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी। यति सजिलो व्यवस्थामा अर्काले बनाइवरी सबै बाँझो मारिवरी सबै राम्रो अब खेती लाएर खाने बेलामा आएर खेती लाएर खानु सक्दैन भने अनि त्यस्ता मान्छेहरू नष्ट नभएर को हुन्छ त? अहिले यो उनीहरू आपसमा जो लडाइँ गरेछ आफू नष्ट हुनुलाई हो। भनेपछि तपाईँको यो पछिल्लो अध्ययनले नेपालमा मात्र नभएर विश्वमा नै जुन खालको अस्थिरता बढ्या छ, कोरोना भाइरसको महामारी छ, पापको पनि पराकाष्ठ भइसक्यो, यो हुनुपर्ने कुरा जम्मै भइसक्यो। अब एक खालको नयाँ युगको सङ्घारमा छ। नयाँ युग सुरु भइसक्यो। हाम्रो हजारौँ वर्ष पहिले, लाखौँ वर्ष पहिले लेखेको वेद, त्यसमा के लेखेको छ भने कलियुग मात्रै भएपछि सिद्धिने बेलामा गाईले गु खानेछ, बाहुनले रक्सी खानेछ, आइ मान्छेले लोक्ने मान्छेको लुगा लाउँछ। यो लेखेको छ बाबु हजारौँ वर्ष पहिले हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाले यस्तो हुनेछ। मैले आफ्ना आँखाले देखेँ धोबी खोलामा हो, अर्काले झाडा फेरेको गाईले यत्रो मुख बाएर खाएको। अहिले आए मान्छेले कोही फरिया लाउँछन्, लोक्ने मान्छेको लुगा लाएर यति कपाल काटेर फ्याङ फ्याङ भएर हिँड्छ। अहिले क्षेत्रीय सबैभन्दा जाँड रक्सी खाने मतवालीले जाँड रक्सी छोडे, क्षेत्रीय बाहुनलाई जाँड रक्सी नभई हुँदैन भने यस्तो युग आएको छ। मलाई के लाग्छ भने यो युग नै परिवर्तनको युग हो। अब सत्य युग आउँछ। म 89 वर्ष अब पुगेर 90 अब टेक्छु। म बुढीले भनेको छु, याद राख्नु होला तपाईँहरू त छिटाहरू हुनुहुन्छ, अवश्य सत्य युग आउँछ जस्तो मलाई लाग्छ। मैले त लेखेको छु आफ्नो लेख, रोजाना म 5-6 वटा नोटबुक लेख्छु। रातको 11-12 बजी उठेर त्यो लेखेर रोजाना आफ्नो लेख्छु। करिब 5-6 वटा कविता लेख्छु, 5-6 वटा सानो एक पेजको निबन्ध लेख्छु। त्यो लेखेर मात्रै गर्छु। मलाई त्यस्तो लाग्छ अब यो सत्य युग आउँछ। अमेरिकाको चुनावै हेरौँ न,
ट्रप्स कस्तो मान्छे थियो लु भन त बौला जस्तो हामीलाई त्यस्तो लाग्थ्यो के हो यो अब जनताले त देखाइदियो नि तेरो सिद्धान्त हुँदैन ला तेरो पैसाले मात्रै नहुँदो रहेछ पैसा त ऊ त विश्वमा सबभन्दा धनाढ्य भनेदेखि देखाइदियो यस्तै हाम्रो यहाँ पनि देखाउँछ जनताले अब जका जनता तिखा भइसकेका छन् घोटिएका छन् धेरै माझिएका छन् बुझेका छन् भने यिनले के खौवाहरूलाई मात्रै राखिरहला त जसरी अहिले मौका दिए नेपाल कम्युनिस्ट पार्टीलाई उसले मौका छोप्नु पर्दैन उसले सुधार गर्नु पर्दैन जनभावना अनुसार काम गर्नु पर्दैन धेरै खुसी लाग्यो भाइहरू आइदिएर हस् हामी पनि यहाँको अनुभव देशप्रतिको एउटा माया योगदानदेखि अत्यन्त प्रभावित भएका छौँ हामी यहाँलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई मेरो पनि नमस्कार धेरै धेरै धन्यवाद भाइहरू दुईजनालाई हिमाल अनलाइन टिभी